नमस्कार दर्शक भिण तपाईँहरूलाई स्वागत छ आरसी हट न्युज मिडियामा सदा झै तपाईँहरूमाझ उपस्थित भइसकेको छु आज पनि तपाईँहरूलाई सीता भण्डारी केसको फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोला रूपन्देहीको मडिग्राममा आफ्नै घरमा भदौ बिस गते रहस्यमय मृत्यु भयो सीता सीता लाई घर पक्षले तिज मनाउन गएकी बिचरी सीतालाई घरमा जेठाजीको छोरीको बर्थडे छ भन्दै फकाइफकाइ घर बोलाएको र त्यसै राति माइती पक्षले आरोप लगाएअनुसार घर पक्षले मारेको भनेका छन् यो घटनामा घर पक्षले हत्या गरेको हुन सक्ने धेरै आधारहरू भेटिएको माइती पक्षले बताएका छन् भने अहिले बल्ल प्रहरीले कर्तव्य ज्यान मुद्दा दर्ता गरेर लोक्ने जेठाजु अमाजुलाई बयान लिइरहेको छ र अब उनीहरूको सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ बयान सकिन साथै उनीहरूलाई अदालतमा पेस गरिने कुरा पनि खुल्न आएको छ यता प्रहरीले सासू ससुरा जेठानीलाई पनि आफ्नो निगरानीमा राखेको पनि बताएको छ भने सीता भण्डारीको हत्या गरिनुमा पनि पैसाकै चलखेल भएको माइती पक्षले आरोप लगाएका छन् किनकि सीता भण्डारीको लोग्नेले योभन्दा अगाडि पनि विवाह गरी डिभोर्स गरेको र डिभोर्स गर्दा पचपन्न लाख दिएको कुरा खुल्न आएको छ भने अहिले सीता भण्डारीको डिभोर्स भएको खण्डमा ठुलै रकम दिनुपर्ने हुनसक्ने भन्दै सीताको हत्या गरेको हुन उनस... उन... भन्दै माइती पक्षले आरोप लगाएका छन् भने अब यो केसमा सम्माननीय अदालतमा जाँदैछ अदालतले यो केसको सही सही निर्णय लिनेछ सीता भण्डारीलाई न्याय दिनेछ हत्याराले सजाय पाउनेछ र आइन्दा सीता भण्डारी जस्तरी अरू कुनै मर्नुपर्ने छैन हाम्रो माग के छ भने जो कोही हत्या गर्ने जो कोही भए पनि उसले सजाय पाउनै पर्छ निर्दोष फस्नु हुँदैन र हत्यारा उम्किनु हुँदैन भन्ने हाम्रो माग छ तपाईँहरू पनि कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् हत्यारालाई कस्तो सजाय हुनुपर्छ फेरि तपाईँहरूलाई अर्को फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ अहिलेलाई नमस्कार